दुनिया को मतलब राखे ना बसे बाटो छे कि ले आए पनि आउन त आयो नि मेरो दिलमा के कि कि बाबा इन्द्र सुन्दरताको राज के होला सुन्दरताको राज अलिकति मेकअप अलिकति लाइट अलिकति मेरो रिफ्लेक्सन हो कि मेबी राम्रो मान्छेहरुको वाइब्स तपाईको वाइब्स यहाँको पनि वाइब्स ओके राम्रो आहापन मा भुल्यो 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 किन सबै आहापन मा हजुरको इच्छा होइन हजुरलाई के गर्दा चाहिँ बब्बाल रमाइलो लाग्छ गर्नु पर्यो क्या रमाइलो भनेको एउटा कुरा सोधिहाले पुरिहाल्छ तपाईँ आज फुलेको फुरै छ मलाई कुरा पनि साँच्चीकै यो कलाकारहरूको जीवन बाहिरबाट जस्तो देखिन्छ वाह वाह के के नकमाउँछन् के नछ त्यस्तै छ त त्यति सजिलो छैन साह्रै गाह्रो छ हातमा गर्न नसक्ने व्यक्तिको लागि मात्रै राम्रो छ कतिजना आउँछन् स्ट्रगल गर्न कतिजना एक्टर बन्ने रहरू हुन्छ स्क्रिनमा देखिने रहरू हुन्छ कहाँ कहाँबाट आउनुहुन्छ काठमाडौँमै भएकोलाई त अलिकति सजिलो छ फ्यामिली हुनुहुन्छ बुवा आमा सपोर्ट सिस्टम भन्यो बाहिरबाट आउँदा कति दुःख कति मेहनत त्यो गर्दा पनि अझ चान्स पाएर पनि चान्स गुमिरहेको हुन्छ सो त्यो एउटा स्ट्रगल आफ्नै ठाउँमा छ त्यसबाहेक एउटा कलाकार भइसकेपछिको सङ्घर्ष फेरि आफ्नो ठाउँमा छ नेपाल हो हामीलाई हाम्रो मार्केट थाहा छ होइन डिमान्ड अनुसारको सप्लाई हुँदै जान्छ सो त्यो कारणले गर्दाखेरि इन्कम अब फाइनेन्सियली हेर्ने भने पनि त्यस्तो हेभी बलिउडको हलिउडको जस्तो कमाइ पनि हाम्रो हुँदैन हाम्रो लाइफस्टाइल त्यस्तो पनि छैन हामी अहिले पनि त्यही सिम्पल घरकै एउटा छोरी जस्तो हुन्छौँ सो लाइफस्टाइलमा त्यस्तो ठुलो चेन्जेस आउँदैन तर पनि कलाप्रतिको सम्मान कलाप्रतिको त्यो आफ्नो सद्भावनाले गर्दाखेरि मात्र चाहिँ हामीलाई टिकाइरहेको छ जस्तो लाग्छ मलाई तपाईँको म्युजिक भिडियोको जस्तै म पनि शब्दहरू लेख्छु एउटा शब्द लेखेको छु मैले एउटा मात्रै लेख्नु भएको छ शब्द एउटा गीत लेखेको छु त्यसलाई तपाईँले लोकलयमा गाउनुपर्ने हुन्छ धेरैले बाँड्दा नपुग्ला माया मलाई घटाइयो हुन्छ यसलाई चाहिँ तपाईँले लोकलय मनाउनु पर्यो पश्चिमतिरको लागि पनि तपाईँले गाइदिनु पर्छ सुरुमा हे चाहिन्छ है धेरैले गर्दा धेरैलाई बाँड्दा माया बाँड्दा माया हजुरलाई मन पर्ने कुनै गीत फन्टास्टिक वन्डरफुल कुनै Oh, yeah.
यो मेरो दिलको ढोका खोलिदिनु पर्यो क्या ओ माय गॉड यस यस्तो फेरि धेरै कुरा हुन्छ नि अ एकदम राम्रो हो क्या हजुरले स्टार्ट गरेको छ राम्रो हुन्छ अ मैले खोल्न सक्दिन म यार मलाई परमिसन म्यामबाट परमिसन नलिकन म कसरी गर्न ढोका खोल्न सक्दिन खोल्दि मलाई के अधिकारी हैन अनि हिरोइन पछि के त हिरोइन हुने टाइम सक्यो त्यसपछि के भन्नुहुन्छ ए त्यसपछि पनि नेपाली फिल्म क्षेत्रमा नै सक्रिय हुने मेरो चाहिँ एज अ डाइरेक्टर हजुर मलाई मेकर एज अ मेकर नै म आउँछु पर्दा पछाडि काम गर्छु त्यति बेलामा सो त्यसको लागि मेरो अध्ययन पनि अहिले पुगिसकेको छैन अझै स्टडी गर्नु पऱ्यो त्यतिकै हावातामा मैले देखेँ मैले बुझेँ ल म गर्न सक्छु भनेर गर्न चाहिँ म त्यत्रो आँट चाहिँ ममा छैन सो म त्यसको लागि छुट्टै अध्ययन गर्छु पढ्छु सिक्छु जान्छु र आउनु मेरो जीवन रहेसम्म म यो फिल्डलाई नै आफ्नो चाहिँ समर्पण गर्न चाहन्छु